म्याग्दीको सदरमुकाम बेनीबाट करिब 14 किलोमिटरको दूरीमा रहेको धार्मिक तथा पर्यटकीय स्थल टोटके क्षेत्रको प्रचार प्रसारका लागि महोत्सव सहयोगी बन्ने आयोजकले विश्वास लिएको छ। टोटके क्षेत्रलाई पर्यटकीय गन्तव्य बनाउन भौतिक संरचना निर्माण, स्थानीय उत्पादन, गाउँ पर्यटन प्रवर्धनका लागि घरवास कार्यक्रम, स्थानीयको जीवन स्तरमा परिवर्तन, सामुदायिक लज, भ्यू टावर निर्माण लगायतका पूर्वाधारको योजना रहेको क्षेत्र विकास कोषका अध्यक्ष मोहन खत्रीले बताउनुभयो। कुहु, झी, पुलाचौर र पातलेखेतको सिमानामा रहेको टोटकेमा हाल पदमार्ग सहित अन्य आवश्यक पूर्वाधारमा जीविस स्थानीय र पर्यटन कार्यालयको लगानीमा धमाधम पूर्वाधार विस्तार पनि भइरहेको छ। पर्यटकीय गन्तव्यको रूपमा विकास भए पनि पदमार्ग सहित प्रचार प्रसार नहुँदा आन्तरिक तथा बाह्य पर्यटक आगमन उत्साहप्रद रूपमा नभएकोमा महोत्सवले थप पूर्वाधार विस्तारमा समेत सम्बन्धित निकायको ध्यान केन्द्रित गर्ने आयोजकको भनाइ छ। रातो, सेतो लगायतका 16 प्रजातिका गुराँस पाइने भएकोले पनि बेनी तथा आसपासको क्षेत्रबाट सर्वसाधारणहरू वनभोजसहित गुराँसमा रमाउन जाने गरेका छन्। पाखाभरि ढकमक्क फुलेका गुराँस, मनोरम हिम श्रृङ्खला, स्थानीय प्रजातिका मुला आलु यहाँको प्रमुख आकर्षण मानिन्छ। समुद्री सतहदेखि 3,000 मिटर उचाइमा अवस्थित टोडकेबाट 16 भन्दा बढी हिम श्रृङ्खला तथा सूर्योदयको अवलोकन पनि गर्न सकिन्छ। महोत्सवका लागि आवश्यक तयारी गर्न उपसमिति समेत गठन गरिएको छ। पत्रकार सम्मेलनमा जिल्लाका पर्यटकीय गन्तव्यको रूपमा चिनिए पनि केही आवश्यक पूर्वाधारको अभावमा पर्यटकलाई भित्र्याउन नसकिएको बताउँदै यसका लागि विभिन्न निकायबाट समेत सहयोगको अपेक्षा गरिएको बताइएको छ।